सूर्यमुखी साना किसान कृषि सहकारी संस्था 2056 सालमा सूर्यमुखी कृषक बहुद्देशीय सहकारी संस्था नामाकरण गरी दर्ता गरिएको थियो। 2067 सालमा सूर्यमुखी साना किसान कृषि सहकारी संस्था बनाई कार्य सञ्चालन गरिरहेको छ। सूर्यमुखी साना किसान सहकारी चाहिँ हामीले 2067 सालमा सुरु गरेका हौँ र अहिले लगभग 10 वर्षको बित्न लागेको छ। 10 वर्षको बिचमा यो साना किसान सहकारीमा लगभग 3000 भन्दा बढी शेयर सदस्यहरू किसानहरूलाई सङ्गठित गरेका छौँ र लगभग 25 करोडको ट्रान्जेक्सन गर्छ। अहिले वार्षिक अहिले चाहिँ 25 करोडको ट्रान्जेक्सन गर्छ। किसानहरूलाई मलबिउहरू सहुलियत रूपमा उपलब्ध गराउने र उनीहरूलाई चाहिँ सहुलियत कर्जाहरू उपलब्ध गराएर चाहिँ उत्पादनमा भाग लिन लगाउने र उनीहरूबाट उत्पादित कृषि सामग्रीलाई हामीले चाहिँ कृषि उत्पादनलाई बजारसम्म पुर्याउने काम गरिरहेका छौँ। 10 वर्षकै अवधिमा यति ठुलो प्रगति कुनै गाउँ विशेषलाई ध्यानमा दिएर किसानहरू सङ्गठित हुन सक्ने र किसानहरूलाई चाहिँ इजरायलमा किसान खास गरी कृषिको लागि चाहिँ ट्रेनिङमा समेत हामीले धेरै युवाहरूलाई यहाँ लगभग 25-30 जना भन्दा बढी एराउन्ड 40-50 जना युवाहरू चाहिँ हामीले चाहिँ इजरायलको चाहिँ कोटामा उनीहरूलाई ट्रेनिङमा पनि पठाइसकेका छौँ। यसरी हेर्दाखेरि अब एकदमै छिटो वास्तवमा एउटा सहकारीलाई सानो किसान सहकारीलाई विकास गरेर अगाडि जान सक्यौँ भने किसानहरूलाई सङ्गठित गरेर हामीले चाहिँ कृषि उत्पादन चाहिँ गर्न सक्ने रहेछौँ भन्ने कुराको उदाहरण एउटा नमुना उदाहरण हो। र यो नमुना उदाहरणले के देखिन्छ त भन्दाखेरि आम रूपमा हामीले यो मुलुकलाई खास गरी कृषिमा आत्मनिर्भर बनाउने आज हामीले राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि करिबन तपाईँको 4 देखि 5 खरबको चाहिँ खाद्यान्न हामीले किनेर खाएको देखिन्छ। विदेशी भूमिबाट किनेर हामी आयात गरेर खाइरहेका छौँ र यस्तै किसानहरूलाई सङ्गठित गरेर हामी कुनै एउटा औद्योगिक उत्पादनमा हामी जान सकेका छैनौँ। त्यसैले किसानहरूलाई चाहिँ एउटा कृषि उत्पादनलाई औद्योगिक उत्पादनमा लान नसकिरहेको बेलामा हामीले साना साना किसानहरूलाई चाहिँ सबैलाई सङ्गठित गरेर यसरी सहकारी मार्फत सङ्गठित गऱ्यौँ भने देशमा कमसेकम पनि तपाईँको चाहिँ केही खरब रुपियाँ जो चाहिँ विदेशबाट चाहिँ हामीले खाद्यान्नहरू किनेर खाइरहेका छौँ त्यसलाई मात्र विस्थापन गर्न सक्यौँ र हाम्रो राष्ट्रिय उत्पादनले नेपाली जनतालाई पुर्याउन सक्यौँ भने हामी 4-5 खरब रुपियाँ चाहिँ यो मुलुकमा जोगाउन सक्छौँ र पैसा चाहिँ किसानको हातमा पुग्नेछ, किसानको खल्तीमा पुग्नेछ। यो हिसाबले चाहिँ हामीले सोचिरहेका छौँ र यो खास गरी सिन्धुपाल्चोक जिल्ला बेस भएर हामीले साना किसान सहकारीको एउटा अभियान पनि चलाएका छौँ र अहिले कमसेकम 1 दर्जनभन्दा बढी यस्ता साना किसान सहकारीहरू हामीले विकास गरेका छौँ र किसानहरूलाई सङ्गठित गर्न थालेका छौँ र यसरी यो किसानहरूलाई सङ्गठित गर्दै अगाडि लगेर राष्ट्रव्यापी रूपमा चाहिँ यसको एउटा अभियान पनि हामीले चलाइरहेका छौँ र अलि बढी म कृषि र सहकारीसँग अलि बढी आफूलाई त्यो सँगै जोडिएर आफूलाई पनि हेर्ने भएको हुनाले देशव्यापी रूपमा एउटा सहकारीको अभियान र सहकारीसँगै किसानहरूलाई सङ्गठित गरेर उत्पादनमा भाग लिन लगाउने र त्यो उत्पादित वस्तुलाई हामीले बजारसम्म लिएर आउँदाखेरि विदेशी उत्पादनलाई हामीले विस्थापन गर्न सक्यौँ भने यो मुलुकको अर्थतन्त्रमा धेरै ठुलो हामीले चाहिँ नसोचेको परिवर्तन गर्न सक्छौँ। किसानहरूले उनीहरूको उत्पादन कहाँ लाने, कसरी बेच्ने भन्ने कुराको समस्या नै समाधान गरिदिएका छौँ किनभने यो सहकारीमा सङ्गठित सबै किसानहरूले चाहिँ आफ्नो उत्पादन एक ठाउँमा कलेक्सन गर्नुहुन्छ। त्यो कलेक्टेड उत्पादनलाई चाहिँ हामीले बजारसम्म चाहिँ सहकारीले नै पुर्याउने काम गरिरहेका छौँ र यसले के हुन्छ भने किसानहरूलाई आफ्नो उत्पादनप्रति ढुक्क छ र कहिले पनि तपाईँको चाहिँ उत्पादन चाहिँ खेर जाला अथवा भोलि चाहिँ समस्यामा पर्ला अथवा नोक्सान होला भन्ने कुराबाट चाहिँ किसानलाई हामीले चाहिँ एउटा एक हिसाबले किसान चाहिँ ढुक्क भएर बस्ने खालको स्थिति चाहिँ हामीले बनाएका छौँ र उत्पादन पनि बढेको छ। किसानहरूलाई सामूहिक रूपमा चाहिँ एउटा खेती गर्ने र हाम्रो हिजोको परम्परा के थियो भन्दा उत्पादन चाहिँ कुनै एकजनाले केही चिज उत्पादन गर्ने अनि बजार कहाँ पाइन्छ भनेर एक पोका बोकेर हिँड्ने कुराले चाहिँ बजार पाइँदैन। त्यसको कारणले हरेक किसानले कुनै बाली चाहिँ लगायो भने त्यसको कलेक्सन हुन्छ र कलेक्सन हुँदाखेरि कमसेकम तपाईँको चाहिँ त्यो चाहिँ बजारसम्म लिएर आउनको लागि साधन चाहिँ भयो भने अनि त्यो बजारसम्म लिएर आउने काम चाहिँ सहकारीले नै गरिदिने भएको हुनाले त्यसरी किसानहरूको चाहिँ आफ्नो उत्पादनलाई राम्रोसँग मार्केटिङ गर्ने चाहिँ स्थिति बनेको छ र किसानहरू पनि मार्केटिङमा बजारमा चाहिँ आफ्नो उत्पादन पुर्याउन पाउँदाखेरि केही चिजहरू चाहिँ जस्तो तपाईँको चाहिँ उसले केही आर्थिक उपार्जन गर्न सक्ने भइसके पछाडि कस्तो स्थिति बन्दो रहेछ भने किसान पनि एउटा उत्पादनमा लालायत हुने र अहिले खास गरी पशुपालन त यति ठुलो फस्टाएको छ कि तपाईँको चाहिँ यो सूर्यमुखी साना किसान सहकारीको आफ्नै चिलिङ भ्याट चाहिँ सञ्चालन भएको छ, आफ्नै तपाईँको चाहिँ त्यहाँ हामी कोल्ड स्टोरहरू सञ्चालन गर्ने गरी अगाडि बढिरहेका छौँ। साना किसान मोडलमा गएपछि राज्यले प्राथमिकतामा राखेको
साना किसान सहकारी संस्था भएको हुनाले सम्पूर्ण कृषकहरूलाई आबद्ध गराई अघि बढेको सूर्यमुखी साना किसान कृषि सहकारी संस्था अहिलेको यो अवस्थामा छ। ग्रामीण इलाकामा, ग्रामीण क्षेत्रमा सहकारी, यो हाम्रो सहकारीले 5% जीविकोपार्जन कर्जा भनेर हामीले 5%मा चाहिँ हामीले कर्जा लगानी गर्ने गरेका छौँ। किसानहरूलाई बाख्रा किन्नको लागि, गाई किन्नको लागि, भैँसी किन्नको लागि 9% ब्याजमा, दुध उत्पादन गर्नको लागि चाहिँ हामीले 9% ब्याजमा 3 वर्षमा तिर्ने गरी हामी पैसा दिन्छौँ। अनि किसानलाई चाहिँ, किसानले भैँसी किनिसकेपछि हामी बिमा गरिदिन्छौँ। त्यसपछि उसले चाहिँ उसको भैँसी सुत्केरी भत्ता भनेर हामी मकै दिएर पठाइदिन्छौँ, यहाँबाट बाल्टीहरू दिएर पठाइदिन्छौँ दुध दुहुनको लागि। त्यसपछि उसको पशु बिमा गरिदिन्छौँ। अनि दुध पनि किसानले उत्पादन गरेको दुध हाम्रो सहकारी संस्थाले नै हामी खरिद गरिदिन्छौँ र सबै बजारमा लगेर त्यो दुध बिक्री गर्ने र त्यसपछि ल्याएर किसानलाई पैसा दिने काम अहिले हामीले गरिरहेका छौँ। र अहिले हामीले 9वटा, सिन्धुपाल्चोक जिल्लामा 9वटा संस्था, हामीले यही संस्था जस्तै चाहिँ 9वटा संस्थाहरू हामीले बनायौँ र विगतमा हामीलाई यो चाहिँ एउटा जग्गा खरिद गरेर सुरुमा हामी 62 जना मान्छेहरूबाट सुरुवात गरेको संस्थालाई अब आज हामी 2700 हाम्रो सेयर सदस्य छ र अरू सदस्यहरूसम्म गर्दाखेरि 3200मा हामी छौँ। अहिले हाम्रो कारोबारको हिसाबले हामी 25 करोडको हाराहारीमा अहिले हामी कारोबारमा छौँ। त्यसैले यो बिल्डिङ बनाउनको लागि हामीलाई जाइका नेपालले सहयोग गर्यो। त्यसमा हाम्रो चाहिँ यो क्षेत्रको माननीय शेरबहादुर तामाङको पहलमा चाहिँ हामीले यो जाइकासँग समन्वय गऱ्यौँ र यहाँ चाहिँ हामीले यो 1.5 करोडको बिल्डिङ निर्माण गर्न सक्यौँ। जग्गा चाहिँ हामी सहकारीले किनेको र यो बिल्डिङ चाहिँ हामीलाई जाइका नेपालले बनाइदिएको। त्यसपछि मेलम्ची नगरपालिका र त्यसपछि युएनडिपीको साझेदारीमा चाहिँ हामीलाई यो दुध चिलिङ भ्याट चाहिँ निर्माण गर्नको लागि त्यो भवन बनाउन पनि र त्यहाँ चिलिङ भ्याट पनि र त्यसपछि यो सबै त्यहाँको आवश्यक कुराहरू सबै मेलम्ची नगरपालिका र त्यसपछि युएनडिपीको सहयोगमा हामीलाई त्यो प्राप्त भएको छ। विगतमा चाहिँ यहाँ मान्छेहरूलाई 30% सम्म मान्छेले ब्याज तिर्नु पर्थ्यो, 36% मान्छेहरूले ब्याज तिर्नु पर्थ्यो। अहिले हामीले भनिरहेका छौँ तपाईँ सहकारीबाट पैसा लिएर जानुहोस्, सस्तो ब्याजको पैसा लैजानुहोस्, गाई किन्नुहोस्, दुहुनु गाई किन्नुहोस्, दुहुनु भैँसी किन्नुहोस्, दुध बिक्री गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, तरकारी खेती गर्नुहोस्। धेरै ठुलो सम्भावना छ। हाम्रो अहिले समूहका साथीहरूले किबी खेती गरिरहनु भएको छ। किबी खेती पनि राम्रो छ अहिले हैबुङमा र यहाँ भोटेचौरमा किबीको राम्रो किबी खेती छ। युवा उद्यमी कर्जा भनेर चाहिँ हाम्रो साना किसान विकास बैङ्कले चाहिँ अहिले यो एसियाली विकास बैङ्कसँग 6 अर्बको सम्झौता भएको छ र त्यो पैसा युवा उद्यमी कर्जा भनेर हामी अब 5 लाखदेखि 2 करोडसम्म पैसा दिन्छौँ हामी युवाहरूलाई। यदि कृषि उद्योग गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ भने हामीसँग कर्जा लिएर जानुहोस् र तपाईँ कृषि व्यवसाय गर्नुहोस्, कृषि उद्योग गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यो युवा उद्यमी कर्जा भनेर गरेका छौँ, युवा स्वरोजगारको कर्जा लगानी गरेका छौँ, 5 को पैसा दिएका छौँ, 9 को पैसा दिएका छौँ। आन्तरिक कर्जालाई हाम्रो चाहिँ हामीले बचतमा ब्याज हालिदिन्छौँ, 9% ब्याज हालिदिन्छौँ र उनीहरूको पैसाको चाहिँ हामीले लाभांश सुरुको वर्षदेखिबाट 15% हाम्रो सेयर धनीहरूको लाभांश ग्यारेन्टीका साथ हामीले बाँडिरहेका छौँ। 6 महिनामा हामी ब्याज हालिदिन्छौँ र त्यसै गरी चाहिँ अहिले 15% हामी लाभांश हामीले हालिदिने गरेका छौँ सेयरमा। हाम्रा कोषहरू चाहिँ अहिले राम्रो छ, एकदमै राम्रोसँग कोषहरू म्यानेज भएको छ। त्यसैले दुध अहिले दैनिक रूपमा हाम्रो संस्थाको दुध सङ्कलन चाहिँ लगभग 3200 लिटर दुध हामीले सङ्कलन गर्छौँ। हामीलाई त्यो दुधलाई अलिकति अप्ठ्यारो स्थिति बनिरहेको छ बजारको कारणले गर्दा। अब यो पशु बिमा कार्यक्रम एकदमै प्रभावकारी भएको छ। हामीले पशु बिमा कार्यक्रम सहकारीले सञ्चालन गऱ्यौँ। भैँसी उसले बिमा गरेको छ भने सुत्केरी भत्ता भनेर दिने गरेका छौँ, बाल्टी दिने गरेका छौँ। अहिले त्यसै गरी नगरपालिकाले 50% किसानले तिर्ने प्रिमियमको चाहिँ 50% नगरपालिकाले बिहोरिदिएको छ र त्यसै गरी सुत्केरी भत्ता भनेर फेरि नगरपालिकाले पनि दिएको छ र पालक किसानहरूको लागि एउटा अवसर चाहिँ अहिले देखिएको छ। हाम्रो संस्था मार्फत हामीले सुरु गरेका कतिपय कार्यक्रमहरू अहिले स्थानीय तहले पनि त्यसलाई अनुसरण गरिरहेको छ। अत्यन्त धेरै ठुलो अभाव भइरहेको बेलामा रासायनिक मल लिएर आएर चाहिँ हामीले किसानलाई उचित रेटमा
1 रुपियाँ पनि तलमाथि नगरिकन हामीले रासायनिक मल वितरण गरेका छौँ, बिउहरू वितरण गरेका छौँ। अहिले हाम्रो पसल एकदम प्रभावकारी हिसाबले हामीले अहिले डिडिसीको दानाको डिलर लिएका छौँ, अर्को दानाहरूको डिलर लिएका छौँ। सबै ढुटो, दाना, मकै, पिठोहरू सबै कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ संस्थाको पसलबाट किसानहरूलाई उपलब्ध गराउने गरेका छौँ। पशु भेटेरिनरी अत्यन्त धेरै प्रभावकारी भएको छ। पशु बिरामी हुन्छ, अब त्यो हामीले अहिले एकदम अनुभवी राम्रो मान्छे राखिरहेका छौँ। यहाँ पशु स्वास्थ्य कार्यकर्ता राखेका छौँ र अहिले हाम्रो बिमा कोषमा मात्रै पैसा 1 करोडभन्दा माथि पैसाहरू हाम्रो पशु बिमा कोषमा छ। र यसैले अहिले हाम्रा कोषहरू पनि एकदमै संस्थाका कोषहरू पनि मजबुत छ। सबै हिसाबले हामी अहिले चाहिँ दरो बनेका छौँ। हाम्रो चाहिँ सहकारी राम्रो बनिरहेको छ। आर्थिक विकासका लागि 3वटा खम्बा निजी क्षेत्र, सरकार र सहकारी मध्ये सहकारीलाई एउटा खम्बाको रूपमा लिन सकिन्छ। देशको आर्थिक विकासका लागि कृषि क्रान्ति गर्न जरुरी देखिएको छ। किसानलाई कृषि उत्पादनमा प्रोत्साहन गर्नका लागि सहकारीले किसानहरूले उत्पादन गरेको सम्पूर्ण वस्तुहरूलाई खरिद गरी बिक्री वितरण गर्ने नीति लिएको छ। सूर्यमुखी साना किसान कृषि सहकारी संस्थाले किसानले उत्पादन गरेका सबै खालका खाद्य वस्तुहरू खरिद गर्दै आएको छ। किसानहरू पूर्ण रूपमा आधुनिक कृषि प्रणालीतर्फ अग्रसर नभइसकेको हुँदा किसानले उत्पादन गरेका कृषि वस्तुहरूको गुणस्तर खस्किएका कारण प्रतिस्पर्धी बजारमा खरिद गरिएका कृषि उत्पादनको बिक्री वितरण र त्यसको व्यवस्थापन गर्न सहकारीलाई उत्तिकै चुनौती रहेको छ। किसानहरूका सम्पूर्ण उत्पादनहरू हामी किन्दिने, सबै जति किसानहरूले उत्पादन गरेका वस्तुहरू हामी किन्दिने र त्यसलाई बजारको व्यवस्थापन गर्ने र त्यो बजारसम्म लगेर बिक्री गरेर किसानलाई ल्याएर पैसा, किसानको घरमा ल्याएर पैसा दिने भन्ने हाम्रो संस्थाको योजना छ। हामीले यो भन्ने होइन, सबै चिजहरू किसानले उत्पादन गरेका धान, कोदो, मकै, गहुँ जे उत्पादन गर्छ, तरकारी, आलु सबै चिजहरू चाहिँ उनीहरूले उत्पादन गरेका वस्तुहरू सबै चिजहरू हामी किन्दिने र त्यसपछि हामी त्यसलाई बजारसम्म लैजाने र लिएर आएर किसानलाई हातमा ल्याएर पैसा दिने, त्यो खालको हाम्रो आगामी योजनाहरू हामीले चाहिँ बनाइरहेका छौँ। अब हामीलाई के भइरहेको छ भने दुध प्रशस्त मात्रामा किसानलाई हामीले भन्यौँ भैँसी किन्नुहोस्, गाई किन्नुहोस्, दुध उत्पादन गर्नुहोस्, त्यसपछि त्यो दुधलाई बजारसम्म पुर्याउने र तपाईँहरूको पैसा हामी ल्याएर दिन्छौँ भनेर हामीले भन्यौँ। अब अहिले बजारको कारणले, कोभिडको कारणले गर्दाखेरि हामीलाई त्यसले अलिकति समस्या बनाइरहेको छ। र अर्को कुरा मलाई के लागिरहेको छ भने उत्पादन भएको छ, नेपालमा किसानहरूले उत्पादन गरेका छन्, तर त्यो बजारको ग्यारेन्टी नभएकै कारणले गर्दा कतिपय समस्याहरू चाहिँ अहिले पनि किसानका उत्पादनहरूमा समस्या आइपरेको छ। तरकारीहरूको राम्रो उचित बजारको व्यवस्थापन छैन। दुधकै कुरा गर्ने हो भने पनि राम्रोसँग त्यो सरकारले त्यो ढङ्गले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। ग्यारेन्टी हुनु पर्यो, किसानका उत्पादनहरू तपाईँहरू उत्पादन गर्नुहोस्, उचित मूल्यमा हामी किनिदिन्छौँ भन्ने कुराहरू सरकारले त्यो कुराहरू ग्यारेन्टी गर्नुपर्छ। र सरकार भनेको स्थानीय तह, सङ्घीय सरकार होइन, प्रदेश सरकार, सबै सरकारहरूले चाहिँ त्यो ढङ्गले एउटा खालका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। एउटा कुरा। तब अर्को कुरा के हो भने यहाँ चाहिँ हाम्रो संस्थाको अहिले यो सम्भावित क्षेत्र जो चाहिँ यहाँ किवीको अत्यन्त धेरै ठुलो सम्भावना देखियो। अहिले किवी खेती धेरै राम्रो भएको छ, चिया खेती अत्यन्तै राम्रो भएको छ, कफी खेती राम्रो छ, त्यसै गरी तरकारी धेरै राम्रो उत्पादन हुने चिसो ठाउँ एकदम राम्रो छ, हावापानी यहाँको धेरै राम्रो छ, बासमती धान फल्छ तल फाँटमा। त्यसैले कतिपय कुराहरू एकदमै अब हामीले किसानलाई व्यावसायिक बनाउने र किसानलाई जसरी हाम्रो लक्ष्य, हाम्रो सहकारी संस्थाको उद्देश्य भनेको किसानलाई धनी बनाउने। जब किसान धनी बन्छ, एकजना दुईजनालाई धनी, केही पर्सेन्ट मान्छेहरू धनी भएर भएन, समग्र आम रूपमा किसानहरू धनी हुनु पर्यो। जब किसानहरू, जनता धनी हुन्छ तब चाहिँ राज्यलाई उसले कर तिर्न सक्छ, त्यसपछि राज्य पनि समृद्ध हुन्छ र किसान चाहिँ जनता पनि समृद्ध बन्छ। यति बेला समृद्धि कहाँबाट समृद्धि प्राप्त हुन्छ भन्ने कुराहरू हामीले आर्थिक विकास गर्नको लागि चाहिँ कृषि क्षेत्रलाई नै हामीले फोकस गर्नुपर्छ भन्ने हाम्रो संस्थाको मान्यता रहेको छ। बजार कम्पिटिसन छ, त्यसो भएको हुनाले हामीले उत्पादन गरेका वस्तुहरू गुणस्तरीय हुनु पर्यो, त्यो राम्रो क्वालिटीको हुनु पर्यो, अनि मात्रै हामी बजारसँग कम्पिटिसन गर्न सक्छौँ। हाम्रो चाहिँ अर्ग्यानिक छ, लोकल छ, तर हाम्रो क्वालिटी छैन, त्यो चाहिँ एकदम क्वालिटी हिँड्छ भने त्यसलाई महत्त्व दिँदैन। अब अहिलेको बजार, अहिलेको कम्पिटिसनको बजारमा हामीले किसानहरूलाई त्यो कुरा कन्भिन्स गर्नुपर्ने छ। जब चाहिँ गुणस्तरीय माल उत्पादन गरौँ, क्वालिटीको मालहरू दिउँ
भन्ने कुराहरू हामीले गर्नुपर्ने छ। हाम्रो संस्थाबाट जब हामीले यो सस्तो ब्याजको कर्जा प्रवाह गऱ्यौँ र भैँसी किन्नको लागि किसानहरूलाई चाहिँ एकदमै भैँसी किन्न, गाई किन्न एकदम चाहिँ उनीहरूलाई प्रेरित गऱ्यौँ र जसरी चाहिँ अहिले किसानहरूले भैँसी पालिरहेको छ, गाई पालिरहेको छ, दुध बिक्री गरिरहेको छ, त्यसपछि उनीहरूलाई यहाँबाट सस्तो कर्जा, जब यहाँबाट पैसा चाहिँ सस्तो ब्याजमा उसले पैसा प्राप्त गर्यो र उसले पशुपालन गर्यो, त्यसबाट पनि धेरै मान्छेहरूमा चाहिँ हाम्रो सदस्यहरूमा परिवर्तन भएको छ, आर्थिक परिवर्तन भएको छ र उनीहरूले बुझेका छन् यही संस्था चाहिँ हाम्रो सबै भरोसा योग्य संस्था हो है भन्ने कुराहरू पनि हाम्रो किसानहरूले बुझिसक्यो, हाम्रो सदस्यहरूले बुझिसकेका छन्। लगभग अहिले हिजोको अवस्थाबाट त धेरै अगाडि बढिसक्यौँ हामी, धेरै हाम्रो किसानहरूले धेरै सुविधाहरू प्राप्त गरिसकेको महसुस हामीले गरेका छौँ। करिब 2700 जना सेयर सदस्य रहेको सूर्यमुखी साना किसान सहकारी संस्थामा 19 जना कर्मचारीहरू कार्यरत रहेका छन्। 13 करोड 71 लाख ऋण लगानी रहेको यस सहकारी संस्थाले दिने सेवा चुस्त दुरुस्त बनाउँदै लगेको र सेवाग्राहीलाई समयमै सेवा दिइरहेको लेखा परीक्षण र हिसाब किताब पारदर्शी गरी सहकारीले कार्य गरिरहेको कुरा प्रबन्ध निर्देशक बिना पोखरेल बताउनुहुन्छ। र अहिले सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडमा 2700 जना चाहिँ हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा बाल बचत विभिन्न प्रकारको बचतहरू छ। त्यसमा बाल बचत, ज्येष्ठ नागरिक, मुद्दती, खुद्रुकेहरू सहित अब तिनीहरूमा चाहिँ हामीले सेयर दिँदैनौँ, उहाँहरूको इच्छा अनुसार राख्नुहुन्छ। त्यो सहित गरेर हाम्रो 3200-3300 जना जति सदस्य हुनुहुन्छ। हाम्रो अहिले 19 जना कर्मचारी कार्यरत हुनुहुन्छ। त्यसमा अब पसलमा हुनुहुन्छ 3 जना जेटिए अनि भेटनरी प्राविधिक अनि फाँट वाइज ऋण फाँट अनि काउन्टरमा लेखा फाँट गरेर फाँटहरूलाई व्यवस्थित गरी हाम्रो 19 जना स्टाफ हुनुहुन्छ। फिल्ड स्टाफ पनि हुनुहुन्छ। हाम्रो उता काठमाडौँको चाहिँ नारायणटारमा शाखा कार्यालय पनि छ, उता पनि 1 जना स्टाफ कार्यरत हुनुहुन्छ। त्यस्तै हाम्रो बचत चाहिँ अहिले 7 करोड 35 लाख चाहिँ हाम्रो निक्षेप छ। त्यसमा बाल बचत, दैनिक बचत पनि सङ्कलन हुन्छ, बाल व्यक्तिगत अनि त्यसपछि ज्येष्ठ नागरिक, खुद्रुके, हामी यहाँबाट बच्चाहरूको लागि खुद्रुकेहरू दिन्छौँ, त्यसको लागि खुद्रुकेमा जम्मा गर्नुहुन्छ, यहाँ लिएर आएर खुद्रुके खोल्नुहुन्छ, त्यसमा पनि डिपोजिट छ। 7 करोड 35 लाख चाहिँ हाम्रो अहिले बचत छ। त्यस्तै ऋण लगानी अहिले बाहिर लगानीमा रहिरहेको ऋण 13 करोड 71 लाख चाहिँ हाम्रो अहिले ऋण लगानीहरू छ। हाम्रो साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेड र युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट पनि हामीले सहुलियत दरमा कर्जा लिएर आएर लगानी गरेका छौँ। हामीले अहिले प्रभु रेमिटेन्स र हिमाल रेमिटेन्स 2 प्रकारको रेमिटेन्स सञ्चालन गरेका छौँ र आयामी पनि राख्ने अहिले तयारीमा छौँ। हाम्रो अहिले यो आन्तरिक हिसाब चाहिँ सफ्टवेयरमा पनि छ, 2 वर्ष भयो सफ्टवेयर पनि इन्ट्री छ र हाम्रो लेजरमा पनि इन्ट्री छ। कर्मचारीहरू अत्यन्त दक्ष नै हुनुहुन्छ, सबैजना कमर्स म्यानेजमेन्टकै ब्याकग्राउन्डको हुनुहुन्छ। त्यो भएर हाम्रो त्यस्तो हिसाबहरू राख्ने त्यस्तोमा कुनै समस्याहरू नै छैन। त्यस्तै अब ऋणहरू 5%, 6%, 10%, 12 र 15%का ऋणहरू लगानी छौँ। त्यसमा हाम्रो मासिक ब्याज र 3 महिनामा किस्ता असुली हुन्छ। हामीले पनि साना किसान विकास ब्याङ्क र युवा स्वरोजगारमा चाहिँ महिने पछि ब्याज तिर्नुपर्छ र 3 महिनामा किस्ता तिर्नुपर्छ। यता पनि हामीले त्यसै गरी असुली गरेका छौँ। हाम्रो कार्यक्षेत्र मेलम्ची नगरपालिकाको 1, 2, 3, 4, 5 र 12 नम्बरसम्म कार्यक्षेत्र छ। हाम्रो स्टाफहरू उतै हुनुहुन्छ, सम्बन्धित फिल्डमै कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले फर्म ऋणको लागि फर्म पनि उतैबाट भरेर ल्याउनुहुन्छ। अनि त्यसपछि यता ऋण फर्म आएपछि चाहिँ हाम्रो ऋण समितिले निर्णय गर्नुहुन्छ, स्वीकृत अस्वीकृत। त्यसपछि स्वीकृत भएपछि चाहिँ हामी फोन गरेर सदस्यलाई भन्छौँ अथवा सदस्यहरूले नै फोन गरेर कहिले आउँ भन्नुहुन्छ, उहाँलाई बोलाएको दिन चाहिँ हामीले जसरी पनि ऋण लगानी पनि गरेकै छौँ। अनि बचत सङ्कलनकोमा चाहिँ सम्बन्धित ठाउँमै स्टाफ हुनुहुन्छ, त्यताबाट चाहिँ सङ्कलन भएर आइरहेको हुन्छ। मेलम्ची नगरपालिकाभित्र 6वटा कार्यक्षेत्र रहेको सूर्यमुखी साना किसान सहकारी संस्थाले आफ्नो कार्यक्षेत्र विस्तार गर्दै लगेको छ। यस सहकारीले कृषिलाई जोड दिँदै कृषि तालिमका लागि युवाहरूलाई इजरायल पठाउने, मल बिउ बिजन समयमै उपलब्ध गराइदिने, पशुपालन गर्ने किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले पशु बिमा, पशु सुत्केरी भत्ता, जीविकोपार्जन कर्जा,
दुग्ध पदार्थको सङ्कलन जस्ता महत्त्वपूर्ण कार्य गरिरहेको छ। सहकारीले ल्याएका यस्ता प्रभावकारी योजनाका कारण धेरै युवा कृषकहरू उद्यमी बनेका छन्। किवी खेतीलाई चाहिँ यहाँ सहकारीसम्म आइपुग्न चाहिँ मेन कुरो हाम्रो सहकारी संस्थाले यो किवी खेतीलाई किवी नर्सरी चाहिँ हाम्रो सहकारीले चाहिँ दिएको छ। अब हामी यो नगरपालिका अन्तर्गत भोटेचौर र हैपुङ गरेर हामीले संयुक्त रूपमा 2टा फर्म सञ्चालन गरेका छौँ। अनि अब यो भोटेचौरमा हाम्रो 1040 बोट छ भने हैपुङमा 4500 बोट हामीसँग किवी बिरुवाहरू हामीले चाहिँ अब फल्नलाई चाहिँ तयारी अवस्थामा छ र हामीले यो भोटेचौरमा यसपालि तेस्रो वर्षमा हामी फल चाहिँ टिपिराखेका छौँ र हैपुङमा दोस्रो वर्षमा फल टिपिरहेका छौँ। अब हामीले हेर्दाखेरि यो किवी फलबाट आम्दानी नहुने भन्ने कुरा होइन, मेन त कुरो के रह्यो भनेदेखि हामीले आजभोलि अब यो मङ्सिरको सिजनमा किवी टिप्ने सिजन हो। अनि यो किवीलाई हामीले बजारमा अहिले लैहाल्दाखेरि किवीको बजार भाउ एकदमै कम छ। त्यो भएको हुनाले हामीलाई चाहिँ यो किवी आफ्नो फलको चाहिँ लगानी राम्रो प्रतिफल लिनको लागि चाहिँ हामीलाई कोल्ड स्टोर यो चाहिँ किवीलाई चाहिँ स्टोरेज गरेर 4 महिना 6 महिनासम्म होल्ड गरेर बजारमा लान सक्यौँ भने अहिले बेचिरहेको मूल्यमा हामीले डबल चाहिँ मूल्यमा बेच्नेछौँ र त्यसो गर्न सक्यो भने हाम्रो कृषकहरूलाई चाहिँ एकदम राम्रो हित हुने थियो भन्ने लाग्दछ। मलाई चाहिँ कृषि प्रशिक्षार्थीको रूपमा इजरायल जान दिएर त्यहाँको अनुभवहरू लिएर यहाँ आएर लोन सहुलियत दरमा लोन दिएर काम गर्ने वातावरण सिर्जना गराइदिएका सूर्यमुखीले। सहकारी भनेको चाहिँ एकदम राम्रो माध्यम रहेछ, सबैले सम्झिनुपर्ने रहेछ। सहयोगी कृषकहरूको चाहिँ साझा बाटो भनेको चाहिँ कृषि सहकारी रहेछ। त्यो चाहिँ हाम्रो सूर्यमुखी साना किसान कृषि सहकारी हो र हामीलाई सहुलियत दरमा ऋण दिएर काम गर्ने वातावरण सिर्जना गराइदिएछ। हामी खुसी छौँ। सूर्यमुखी साना किसान सहकारीबाट 5 लाख रुपियाँ ऋण लिएको छु। यो पुरै काम गर्नलाई लगभग 15-20 लाख जति लगानी भएको छ। अहिले दिनमा लगभग 50-55 लिटर दुध बेचिन्छ। 4000 जति इन्कम भयो भने यसलाई 2200 खुवाउँदाखेरि पुग्छ। राम्रै छ, बडा बेनिफिट पनि राम्रै छ। कृषि पेसाबाट किसानहरूको गुजारा मात्र चलेको तर जीवनस्तरमा परिवर्तन आउन सकिरहेको अवस्था छैन। साँच्चै युवाहरूलाई कृषि व्यवसायमा आबद्ध गराउने हो भने किसानले उत्पादन गरेका वस्तुहरूले सजिलै बजार पाउनु पर्दछ। सरकारले कृषि उपजहरू खरिद गरिदिने हो भने कृषकहरूमा थप हौसला बढ्ने देखिन्छ। त्यसैकारण सरकारले ल्याएका आर्थिक समृद्धिका कार्यक्रमहरू सफल बनाउन सहकारीको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकार र सहकारी बीचमा जस्तो सरकारले अहिले आर्थिक समृद्धिका जति कार्यक्रमहरू ल्याइरहेको छ र त्यो कार्यक्रमहरू चाहिँ कतिपय कार्यक्रमहरू सफल भएको छैन, त्यो असफल भएको छ। त्यो कार्यक्रम असफल हुनुको पछाडि कारण के हो भनेदेखि मान्छेलाई त्यो कृषि पेसाप्रति विश्वास भएन। उसले कृषि पेसा सुरुवात गर्छ, त्यसपछि त्यसमा चाहिँ ऊ चाहिँ घाटा लाग्छ उसलाई। र यहाँ चाहिँ एउटा गाई फार्म खोलेर एउटा युवा सुरुवात गर्न थाल्यो भने उसलाई घाटा लाग्छ र अनि विदेश गएर उसले त्यो चाहिँ पैसा कमाएर आएर ऋण तिर्नुपर्ने खालको अवस्थाहरू सिर्जना हुन थाल्यो। र कतिपय चाहिँ कृषि फर्महरू हामी गर्छौँ, अब त हामी लाग्छौँ, युवाहरू कृषिमा लाग्नुपर्छ, अब लाग्यौँ भनेर गर्छन्, फेरि सुरु गर्छ, फेरि निराशा पैदा भइरहेको अवस्था छ। त्यसो भएको हुनाले सरकारले सहकारी र सरकारले साझेदारी गरेर कतिपय सहकारीको माध्यमबाट नै अब अगाडि बढ्नुपर्छ सरकार। त्यसो भएको हुनाले हामीले समृद्धि प्राप्त गर्न सक्छौँ र हामीले सुखी नेपाली, खुसी नेपाली भनेर जो सरकारको नारा छ, समृद्ध नेपाल निर्माण गर्ने जो सपना छ सरकारको, त्यसलाई हामीले साकार बनाउनको लागि, सफल बनाउनको लागि हामीले ग्रामीण क्षेत्रमा रहेका जो युवाहरू अहिले कतिपय विदेशमा गएर कति धेरै दुःख बिहोरिरहेका छन्, कतिपय चाहिँ हाम्रा भङ्तारिरहेका युवाहरू छन्, त्यो सबै युवाहरूलाई अहिले बाँझो बसेका जमिनहरू जो चाहिँ त्यो अत्यन्त धेरै प्रचुर मात्रामा धेरै ठुला ठुला सम्भावनाहरू कृषिको क्षेत्रमा छ,
तर त्यो एकदमै अध्ययन गर्नु पर्यो सरकारले, एउटा प्लानिङ गरिदिनु पर्यो सरकारले, योजना बनाइदिनु पर्यो, यो क्षेत्रमा यो खेती गर्ने, यो क्षेत्रमा यो खेती गर्ने, तिमीहरू यो काममा लाग, यो उत्पादन गर, ल हामी ग्यारेन्टी गरिदिन्छौँ भनेर सरकारले भनिदिनु पर्यो। त्यसपछि त्यसको तल चाहिँ माध्यम भनेको चाहिँ सहकारीसँग साझेदारी गर्नु पर्यो। सरकार र सहकारी मिलेर अब समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने मेरो ठम्याइ छ। नेपालमा सहकारीको विकास भएसँगै आर्थिक समृद्धि मात्रै भएको छैन, विदेशी नै युवाहरू स्वदेशमै रमाउन थालेका छन्। गाउँ गाउँमा कृषि र पशुपालनको क्षेत्र व्यापक बन्दै गइरहेको छ। सामूहिक रूपमा व्यावसायिक खेती गर्न थालिएको छ। खाद्यान्नका लागि परनिर्भर रहेको हाम्रो देश बिस्तारै आत्मनिर्भर बन्दै गएको छ। चाँडै हाम्रो देश कृषि र पशुपालनबाटै समृद्ध हुने निश्चित छ।